So, hello everyone. It's me, Asim Pandey, marketing executive here at Digital Network Solution. So, and I would like to extend a warm welcome to you people and Mr. Sudan Dhakal, the CTO of Digital Network Solution. So, Mr. Sudan, you can introduce yourself. Okay. Thank you, Asim bhai. Hi everybody. Namaste. I'm Sudan Dhakal, CTO of Digital Network Solution Private Limited. I'm very glad to be here with Asim and the entire marketing team. So we have something emerging, something interesting topic to be discussed today. So I'm Sabalai, we know what actually is managed services and the managed IT services चाहिँ नेपालमा कतिले इमर्जिङ छ त्यो टपिकलाई चाहिँ ब्याङ्किङ सेक्टरमा कतिले इम्प्लिमेन्ट गर्न मिल्छ भन्ने कुरा we all know that. So आजको टपिक चाहिँ how can managed services be a boon to C and D class banks in Nepal भन्ने कुरामा चाहिँ we'll be discussing. So सुरु गर्दा चाहिँ as you have worked अनि यो फिल्डमा for a long time. So हजुरको इनिसियल फेजमा काम गर्दा कस्तो खालको प्रब्लमहरू आउँथ्यो, कस्तो खालको फेजहरू हजुरले फेस गर्नु पर्थ्यो अनि यस्तो भइदिएको भए हुन्थ्यो टाइपको केही सिचुएसन छ भने यु क्यान सेयर द्याट. ओके. सो अब इनिसियल फेज भन्दाखेरि अब मैले काम स्टार्ट गरेको इट्स अलमोस्ट 15-16 इयर्स भयो. सो इनिसियल फेजमा चाहिँ आई थिङ्क दि नलेज ग्याप जुन हामीमा एज अ इन्जिनियर अथवा एज एन सिस्टम एडमिनिस्ट्रेटर अथवा नेटवर्क एडमिनिस्ट्रेटर चाहिँ knowledge gap was the very big issue, right? Not even us, right? It was the issue with the customer side as well, right? So, अनि अर्को कुरा भनेको चाहिँ अब इन्टरनेसनल अर्गनाइजेसनहरू अथवा इन्टरनेसनल कस्टमर्सहरूकोमा जुन प्र्याक्टिसहरू हुन्थ्यो अथवा जुन लेभलको टेक्नोलोजी अडप्सन हुन्थ्यो त्यो अडप्सन चाहिँ हामीले नेपालमा चाहिँ देख्दैनथ्यौँ कि त्यो टाइममा. सो एउटा त अब नलेज ग्यापकै इस्युले गर्दा हुनसक्छ होइन. अर्को चाहिँ जो चाहिँ हामी त्यो फिल्डमा एज अ पार्टनर कस्टमरको एज अ पार्टनर काम गरिरहँदाखेरि हामीमा पनि त्यो लेभलको एक्सपोजर होइन त्यो लेभलको नलेज चाहिँ थिएन जुन चाहिँ गएर हामीले कस्टमरलाई सेयर गर्न सकौँ अनि त्यसपछि कस्टमरलाई कन्भिन्स गर्न सकौँ त्यस्तो खालको नलेज र जुन त्यो इन्टरनेसनल एक्सपोजर नै थिएन भनौँ त्यो टाइममा चाहिँ. अनि प्लस अब इभन मैले स्टार्ट गरेको चाहिँ नेटवर्क सेक्युरिटीबाट हो. सो नेटवर्क सेक्युरिटी डोमेनमा पनि एकदमै च्यालेन्ज थियो कि. सो चाहिँ पहिला त डिस्ट्रिब्युटेड आर्किटेक्चरमा काम हुन्थ्यो होइन, ब्रान्चमै काम हुन्थ्यो, हेड अफिसको हेड अफिसमै हुन्थ्यो. सो त्यो डिस्ट्रिब्युटेड आर्किटेक्चर चाहिँ सेन्ट्रलाइज हुँदाखेरि अब कनेक्टिभिटीहरूको इस्युज होइन, आइएसपी साइडमा चाहिँ कनेक्टिभिटीहरूको इस्युज, ब्यान्डविथको इस्युज होइन. अनि त्यसपछि इनकेस प्रब्लम आएको बेलामा चाहिँ त्यो ट्रबल सुट गर्ने रिसोर्सेसहरूको चाहिँ एकदमै क्रन्च थियो होइन. सो भेरी लिमिटेड रिसोर्सले चाहिँ अर्गनाइजेसनहरूको डिफ्रेन्ट लेभलको इन्फ्रास्ट्रक्चरहरू म्यानेज गर्नुपर्ने हुन्थ्यो. सो त्यही नै हो ओभरअल देखेको कुरा भनौँ न. सो त्यो कुरा चाहिँ ग्रेजुअली चेन्ज हुँदै आइरहेछ होइन. हाम्रो इन्टरनेसनल एक्सपोजर पनि बढिरहेछ होइन. हाम्रो इलिट्रेसी भनेर भनौँ न, जो हाम्रो डिजिटल फर्ममा हामीले गर्ने कारोबारहरू होइन, हामीले गर्ने प्र्याक्टिसहरू चाहिँ धेरै नै इन्क्रिज भइरहेछ होइन. सो त्यो भएको भएर चाहिँ अहिले इट्स कम्पेरिटिभली मोर इजियर होइन, प्र्याक्टिसहरू अडप्ट गर्नलाई पनि मोर इजियर. अनि अब इभन ब्याङ्कहरूकै कुरा भइरहेछ, ब्याङ्कहरूको एपिटाइट पनि बढेको छ होइन. सो दे क्यान इन्भेस्ट अन क्वालिटी प्रडक्ट्स, क्वालिटी सोल्युसन होइन. सो एज अ क्वालिटी पार्टनरमा पनि उहाँले इन्भेस्ट गर्न सक्नु भइरहेछ भनेर भनौँ. सो यही नै हो. अहिले चाहिँ लाइक आफ्टर बिङ चिफ टेक्नोलोजी अफिसर हजुरको पर्सपेक्टिभमा चाहिँ वाट डु यु एक्चुअली थिङ्क म्यानेज सर्भिसेस इज? ओके. अब म्यानेज सर्भिसेसको कुरा गर्दाखेरि चाहिँ अब आई जेनरली डिभाइड इट इन्टु टु पार्ट, राइट. सो एउटा पार्ट भनेको चाहिँ ब्रेक भयो भने फिक्स गर्ने पार्ट एउटा म्यानेज एज अ म्यानेज सर्भिस हुनसक्छ. अर्को चाहिँ इट्स 100% म्यानेज सर्भिस अथवा 100% म्यानेज सर्भिस प्रोभाइडरले एउटा अर्गनाइजेसनको एन्टायर आइटी अपरेसन नै म्यानेज गरिदिरहेको हुनसक्छ, राइट. अब अर्गनाइजेसनको निड अनुसार चाहिँ उनले सर्टेन पार्ट, राइट, जस्तै ब्रेक फिक्स भयो भन्ने चाहिँ अब एज एन इक्जाम्पल एउटा इक्जाम्पल पनि दिउँ. जस्तै फर इक्जाम्पल कुनै पनि अर्गनाइजेसनले फुल टाइम इलेक्ट्रिसियन हायर गरेर नराख्ला अरे. सो चाहिँ फर इक्जाम्पल एउटा बत्ती बिग्रियो भने उसले के गर्छ त, बत्ती बिग्रियो भने इलेक्ट्रिसियन बोलाएर अनि त्यो फिक्स गर्छ नि होइन. सो त्यो एउटा काइन्ड अफ सिनारियो हुनसक्छ म्यानेज सर्भिसको लागि, जसमा चाहिँ ब्रेक भयो भने फिक्स गर्नलाई एडमिन अथवा इन्जिनियर बोलाउने
अनि अर्को भनेको चाहिँ फुल टाइम 100% म्यानेज सर्भिस हो। यसमा चाहिँ अलिकति अहिलेको कम्पनीजहरू चाहिँ मोर फोकस इन्टु लाइक फुल टाइम म्यानेज सर्भिसेसमा बढी फोकस छौँ होइन। अब इभन अर्गनाइजेसन लाइक अब C क्लास D क्लास ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरू छ, उहाँहरूले चाहिँ फुल टाइम उहाँहरूकै ब्रान्चेसको कुरा गर्ने हो भने दे हेभ ब्याङ्क ब्रान्चेसको कुरा गर्ने हो भने एज बिग एज कमर्सियल ब्याङ्क ओर इभन लाइक लघु वित्तहरूको कुरा गर्ने हो भने उहाँहरू त इभन नम्बर अफ ब्रान्चेसमा चाहिँ दे आर बिगर देन दि कमर्सियल ब्याङ्क होइन। अब सो त्यो लेभलको ब्रान्चको नेटवर्क होइन, अब इन्फ्रास्ट्रक्चर पनि उहाँहरूको ठुलो हुँदैछ होइन। सो डिजिटल ट्रान्सफर्मेसनमा पनि उहाँहरू हुनुहुन्छ होइन। दे आर मोर इन्टु अडप्टिङ लाइक डिजिटल प्रडक्ट्स होइन। सो त्यस्तो कन्डिसनमा चाहिँ इट्स लाइक 100% म्यानेज सर्भिस अथवा फुल टाइम म्यानेज सर्भिस, कम्प्लिटली आउटसोर्स म्यानेज सर्भिसले चाहिँ उहाँहरूको एन्टायर आइटी अपरेसन्सलाई चाहिँ एज अ पार्टनर चाहिँ लिड गर्ने हुनसक्छ। अब यसलाई चाहिँ अब एज एन इक्जाम्पल भन्नुपर्दाखेरिले चाहिँ कुनै एउटा गार्डेनर घरमा चाहिँ हामीले गार्डनको पार्ट चाहिँ आउटसोर्स गरेको छौँ भने त्यो गार्डनको पार्ट चाहिँ कस्तो देखिन्छ त होइन। सो ले चाहिँ हामी आफैले म्यानेज गरेको गार्डन र समवन हु इज टेकिङ केयर अफ दि यो एन्टायर गार्डनमा चाहिँ उसले अब गार्डनरको रेस्पोन्सिबिलिटी के हुन जान्छ भन्दा एभ्री विक भिजिट गर्ने अथवा एभ्री सेकेन्ड डे भिजिट गर्ने होइन। अब मरेको अथवा सुकेको पातहरू छ भने काटिदिने होइन, अनि त्यसपछि फुलमा पानी हालिदिने, लाइक हि विल टेक केयर अफ एन्टायर एभ्रिथिङ होइन। सो उसले चाहिँ जस्ट उसको ऊ केमा फोकस हुन्छ त भन्दा डेलिभरीमा फोकस हुन्छ होइन। सो उसको आउटपुट भनेको के हो त भन्दा त्यो गार्डन चाहिँ जहिले पनि फुल सिजनल फुलहरू फुलिरहोस् अनि ग्रास चाहिँ जहिले पनि हरियो देखियोस् होइन। सो त्यो रिक्वायरमेन्ट चाहिँ म्यानेज सर्भिस प्रोभाइडरले फुलफिल गरिदिन सक्छ कि क्लास C क्लास D ब्याङ्कको लागि होइन। सो वी क्यान बी अ पार्ट अफ जस्ट लाइक अ गार्डनर होइन। अब एभ्री सिजन अब त्यसमा चाहिँ अब जस्तै तपाईँलाई फुलको बिरुवा बारेमा नलेज नहुन सक्ला होइन, फुलको सिजन के हो होइन। सो एज एन एक्सपर्ट एडभाइस राइट, ही क्यान एडभाइस यो सिजनमा यो लाउने यो सिजनमा यो लाउने भनेर होइन। सो त्यसरी नै आइटी साइडमा चाहिँ म्यानेज सर्भिस प्रोभाइडर क्यान टेक केयर अफ यो एन्टायर आइटी इन्फ्रास्ट्रक्चर होइन। अनि ऊ चाहिँ एज अ एडभाइजर पनि हुन्छ त्यहाँ होइन। सो जसको कारणले चाहिँ अब टेक्नोलोजी अडप्सनमा अब ब्याङ्कले अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले त्यति धेरै टाउको दुखाइरहनु पर्दैन होइन, बिकज हि हेभ अ गुड एडभाइजर। अनि सँगसँगै आइटी स्टाफको अथवा जुन आइटीको रिसोर्सको च्यालेन्ज छ नि अहिले, त्यो रिसोर्सको च्यालेन्ज पनि त्यति हेडेक नहुन सक्छ होइन, अथवा त्यति हेडेक हुँदैन होइन। त्यो कुराहरू चाहिँ अब एज अ म्यानेज सर्भिस प्रोभाइडर चाहिँ त्यसरी डिस्क्राइब गर्छु म होइन। सो कुन लेभलको सर्भिसेस चाहिएको छ, इदर ब्रेक फिक्स ओर फुल टाइम 100% म्यानेज आइटी सर्भिस। सो ओके, C र D क्लास ब्याङ्कको फाइनेन्सियल इन्स्टिट्युसनको कुरा गर्नु पर्दा चाहिँ लाइक हजुरले काम सुरु गर्दा अराउन्ड 15 इयर्स अगाडि र अहिलेको केसमा चाहिँ टेक्नोलोजी एडप्सनको कुराहरू होइन, न्युएस्ट टेक्नोलोजीको इम्प्लिमेन्टेसनको कुराहरू चाहिँ कतिको डिफरेन्स भइरहनु भएको छ हजुरले चाहिँ? Okay, so there is a huge difference होइन। अब इन टर्म्स अफ टेक्नोलोजी अघि पनि मैले भने जस्तै अब जसरी उहाँहरूले आफ्नो बटम लाइन प्रफिट बढाउँदै हुनुहुन्छ त्यसै गरी लाइक त्यसले चाहिँ अरू इन्भेस्टमेन्टको बाटोहरू पनि हालिदिन्छ होइन। अब त्यो इन्भेस्टमेन्टमा चाहिँ एउटा टेक्नोलोजी इन्भेस्टमेन्ट पनि हो होइन। अब अहिलेको टाइममा चाहिँ अब तपाईँले हेर्नुभयो भने वाट आई जनरली से इज लाइक एभ्री कम्पनी इज अ टेक कम्पनी होइन। सो त्यो जुनसुकै कम्पनी होस् त्यो सबै कम्पनी चाहिँ के हो त इट्स अ टेक कम्पनी होइन। सो आइटी अडप्सन चाहिँ एकदमै हाई हुनुपर्छ भन्ने कुरा हो होइन। सो लेट्स से फर इक्जाम्पल इफ यु लुक इन्टु ब्याङ्क होइन, ब्याङ्क इज मोर ट्रेडिसनल ब्याङ्किङ भन्दा पनि इट्स मोर ड्रिभन बाई द टेक्नोलोजी होइन। सो यु लुक एट एनी इन्डस्ट्री, चाहिँ होटेल, ट्याक्सीज राइट, कार रेन्टल राइट। सो सबै थिङ चाहिँ केले ड्राइभ गरिरहेको छ त अहिले भन्दा इट्स बिन ड्रिभन बाई द टेक्नोलोजी राइट। सो अब ब्याङ्कको कुरा गर्दाखेरि अब भाइको क्वेसनमा चाहिँ अब भन्नुपर्दा अब त्यतिखेरको र अहिलेकोमा हेर्ने हो भने चाहिँ देयर इज अ ह्युज डिफरेन्स होइन। अब थ्याङ्क्स टु कोभिड पनि, कोभिडले चाहिँ हामीलाई अलिकति इन्टु चाहिँ अराउन्ड 3-4 टेक्नोलोजिकली हामीलाई फेमिलियर गराइरहेछ होइन। अनि अब टेलिकम्युनिकेसनको कुरा गर्ने हो भने आई थिङ्क
मोबाइल फोन र इन्टरनेटको रिच चाहिँ एभ्री गाउँपालिकादेखि लिएर सबै ठाउँमा पुगिसकेको अवस्था छ होइन. सो त्यसले चाहिँ हामीलाई के गरिरहेछ त भन्दा हाम्रो इलेक्ट्रोनिक लिटरेसी चाहिँ बढाइरहेको छ कि. सो कम्पेयर टु 10 years ब्याक र अहिले हेर्नुहुन्छ भने एभ्रीबडी ह्याभ दिस स्मार्टफोन होइन. सो अब यस्तो केसमा चाहिँ फर्स्टमा चाहिँ हामीलाई के लाग्थ्यो त भन्दा हामी अलिकति हेजिटेन्ट पनि थियौँ कि टेक्नोलोजी अडप्सनमा चाहिँ. अब ब्याङ्कले अडप्ट गर्ला रे एउटा कुरा भयो, प्रडक्ट लिएर आउँछ कुनै डिजिटल प्रडक्ट, तर त्यो कस्टमरले अडप्ट गर्ने कुरामा चाहिँ हामी अलिकति हेजिटेन्ट थियौँ कि. सो हामी के प्रिफर गर्थ्यौँ त भन्दा बढी ब्याङ्कमा भिजिट गर्ने, ब्रान्चमा जाने, साइन गर्ने, फर्म भर्ने होइन. तर अब अहिले तपाईँ मेरो कुरा गर्नुहुन्छ भने इट्स बिन लाइक 4-5 years म कुनै पनि ब्याङ्कको ब्रान्चमा गएको छैन होइन. सो किनकि आई डु मोस्ट अफ थिङ मोबाइल फोनबाटै होइन. अनि हिजो भर्खर पनि मैले एउटा इन्टरभ्यू हेरिरहेको थिएँ फोर्ब्सको. चाइनाको एउटा सेन्जेन र साङ्घाईमा चाहिँ अलमोस्ट 80-85 पिपल आर क्यासलेस होइन. एभ्री बिजनेस इज ड्रिभन बाई वाट्सएप पे एन्ड अलिपे होइन. सो अब त्यही कुरा हामीले यहाँ पनि रेप्लिकेट गरिरहेछौँ कि. सो इन्ट्रेस्टिङ कुरा अब लाइक सानो सानो कुरामा अब हामीले कपाल काट्ने ठाउँमा, तरकारी किन्ने ठाउँमा होइन वी आर युजिङ डिजिटल प्रडक्ट होइन. पेमेन्टको लागि हामीले डिजिटल प्रडक्टहरू युज गरिरहेछौँ. सो त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डस्ट्री स्पेसली फाइनेन्सियल सेक्टरले चाहिँ डिजिटल प्रडक्टहरू ल्याइरहनु भएको छ. सँगसँगै हामी पनि इलेक्ट्रोनिकली धेरै लिटरेट भइसक्यौँ टु कन्ज्युम दोज प्रडक्ट होइन. सो अब यही सब कुराहरूले गरेर चाहिँ वी आर मोर इन्टु दि डिजिटल प्रडक्ट अथवा डिजिटाइजेसन अथवा डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ फाइनेन्सियल सेक्टरहरू चाहिँ बढी इन्गेज भएको जस्तो लाग्छ. मलाई पनि लाइक अब एउटा कोभिडको त्यो 2 वर्षको टाइमले चाहिँ सबैलाई एउटा अवेरनेस टाइपको डेभलप भइसक्यो जस्तो लाग्छ. किनकि अब पहिला 2 वर्ष अगाडिको सिचुएसन र 2 वर्ष पछिको सिचुएसन द्याट्स कम्प्लिटली डिफ्रेन्ट होइन. सो सी र डी क्लास ब्याङ्कलाई चाहिँ म्यानेज सर्भिसेस हामीले जुन डिएनएसबाट प्रोभाइड गरिरहेको छौँ होइन. सो कोर बेनिफिट हुन्छ नि त्यसको म्यानेज सर्भिसेसको कोर बेनिफिट चाहिँ सी र डी क्लास ब्याङ्कलाई चाहिँ कसरी देखिन सक्छ. सो वाट क्यान बी द कोर बेनिफिट्स भन्नु. ओके. सो अब एभ्रीबडी इज हियर टु डु अ बिजनेस होइन. सो सबै यहाँ हुनुको रिजन भनेको चाहिँ वी आर हियर फर बिजनेस राइट. अनि हेल्दी बिजनेस अथवा पार्टनरसिप लेभलको बिजनेस गर्नलाई हो होइन. सो अब बेनिफिटकै कुरा गर्नु पर्दाखेरि चाहिँ डिजिटल नेटवर्क सोल्युसनले प्रोभाइड गर्ने म्यानेज सर्भिस जुन छ त्यसले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई दिने बेनिफिट भनेको चाहिँ एउटा भनेको चाहिँ दे क्यान बुस्ट देयर बटम लाइन होइन. सो अब यो फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ अथवा हामीले दिएको सर्भिसले चाहिँ हाउ दे क्यान बुस्ट देयर बटम लाइन ओर हाउ दे क्यान इन्क्रिज देयर प्रफिट भन्ने कुरा चाहिँ फर एन इक्जाम्पल उहाँहरू त एक नम्बर अब आइटीको रिसोर्स क्रन्च कति छ होइन त्यो सबैलाई थाहा छँदैछ होइन. अनि अर्को भनेको चाहिँ आइटीको रिसोर्स रिटेन्सन इज अनदर बिग च्यालेन्ज होइन. एउटा त रिसोर्स पाउन गाह्रो छ, अर्को पाएको रिसोर्स रिटेन गर्न चाहिँ एकदमै च्यालेन्ज छ होइन. अब त्यो सँगसँगै अब एक्सपर्टिज पनि चाहिन्छ नि त होइन. सो चाहिँ फर इक्जाम्पल यु निड एन्टायर टिम. चाहिँ somebody there needs to be like 10-15 years experience होइन. अनि त्यसपछि you need a pool of resources who can drive your digital products होइन. सो त्यसको लागि चाहिँ अब त्यसले चाहिँ कसरी अब बटम लाइन इन्क्रिज गर्न हेल्प गर्छ भन्दाखेरि एउटा त एचआरको टेन्सन भएन होइन. दे क्यान कम्प्लिटली आउटसोर्स देयर चाहिँ. अब म्यानेज सर्भिसकै कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति स्टिल वी आर हेजिटेन्ट राइट. हामी 100% आउटसोर्स गर्ने कि पार्सियल आउटसोर्स गर्ने भनेर होइन. सो एभ्री अर्गनाइजेसन ओर चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन दे क्यान स्टार्ट फ्रम द मोनिटरिङ साइड होइन. सो इदर इट क्यान बी लाइक नेटवर्क मोनिटरिङ ओर इट क्यान बी इन्फ्रास्ट्रक्चर मोनिटरिङ ओर इट क्यान बी लाइक सिक्युरिटी मोनिटरिङ काइन्ड अफ थिङ राइट. सो त्यो कुरा आउटसोर्स गर्ने बित्तिकै के हुनसक्छ भन्दाखेरि उहाँहरूको रिसोर्सको जुन एक्सपेन्सेस छ नि इट क्यान कम डाउन होइन. अनि सँगसँगै उहाँहरूले जुनले चाहिँ म्यानेज सर्भिस प्रोभाइडर ल्याउनु भनेको दे आर गेटिङ अ गुड कन्सल्टेन्ट एज वेल होइन. सो हामी त्यो पिक्चरमा आउने बित्तिकै वी क्यान कन्सल्ट देम राइट. वी क्यान सेयर आवर एक्सपर्टिज होइन. अनि त्यसले चाहिँ के गर्छ त भन्दा उहाँहरूको डिजिटल ट्रान्सफर्मेसन जर्नीलाई अझ स्ट्रङ्गर बनाउन हेल्प गर्छ होइन. For like many cases, they can be a first mover in the digital transformation product, right? So, अहिलेको टाइममा चाहिँ if you look into the international market, होइन BFSI segmentमा चाहिँ
there is a 3 trillion Yeah. $3 trillion को चाहिँ it is a market for the first mover. And let's say if somebody is first mover in the market, there is a $3 trillion को चाहिँ market छ अरे हैन. अब त्यो market cap बाट certain pie आफ्नो गर्नलाई चाहिँ you have to be first mover हैन. अब त्यसले नै गर्दाखेरि चाहिँ हामीले एउटा advantage भनेको चाहिँ will help to increase their bottom line, profit उहाँको बढाउनलाई help गर्छ through all these digital product and all those things. अनि अर्को भनेको चाहिँ inspire for the co-innovation. चाहिँ हामीले अब co-innovation भन्ने कुरामा चाहिँ अब let's say for example एउटा ब्याङ्क आफैले चाहिँ they need a lot of resources, they need a lot of mindset, right? They need a lot of expertise to co-innovate something, right? So let's say we are there in the industry since like 15-20 years, you know? So what we can do is after the partnership we can actually co-innovate the digital product. So for example video banking हुन सक्ला रे हैन, अथवा ITSM टुल्सहरु हुन सक्ला रे हैन, अथवा अरु कुनै डिजिटल ट्रान्सफर्मेसन सर्भिसेस हुन सक्ला. त्यो सर्भिसेसहरु चाहिँ हामी को-इनोभेसन गर्न सक्छौं. दैट इज अनदर पोइन्ट हैन. सेकेन्ड नम्बरमा अनि थर्ड नम्बरमा व्हिच इज भेरी भेरी इम्पोर्टेन्ट, दैट इज द कम्प्लायन्स एन्ड द रेगुलेटरी रिक्वायरमेन्ट हैन. So all the financial institutions are driven by the central bank and Nepal Rashtra Bank को regulation र compliance में बस्नुपर्ने हुन्छ हैन. अब there is like fixed guidelines for the IT security को पनि compliance छ, NRB ले issue गरेको compliance हैन. So त्यो compliance meet गर्नलाई पनि managed service provider can be very helpful हैन, किनकि उहाँहरूले चाहिँ त्यो compliance त्यो regulatory requirementहरुको पनि टेन्सन लिनु नपर्ने हुन सक्छ हैन. अब अर्को भनेको चाहिँ जुन कस्टमर एक्सपिरियन्स छ नि हैन, त्यो कस्टमर एक्सपिरियन्स बेटर बनाउन पनि म्यानेज सर्भिस प्रोवाइडरले हेल्प गर्न सक्छ हैन. सो लेट्स से फर एक्जाम्पल मोबाइल ब्याङ्किङ एप्लिकेसनहरु हैन. अब उहाँहरु जुन ट्रेडिसनल वेमा चलिरहनु भएको छ त्यो ट्रेडिसनल वेमा मोबाइल ब्याङ्किङ एप्लिकेसनबाट एउटा ट्रान्ज्याक्सन गर्नलाई अलमोस्ट लाइक 2 minutes 3 minutes लाग्छ हैन. If we dive into the accounts, or if we dive into the whole scenario, we can actually monitor, investigate, right? And this way we can find out the issues within, and जसले चाहिँ हामीले proactive maintenance भनेर भन्छौँ. हो त्यस्तो मेन्टेनेन्सले चाहिँ हामीले के गर्न सक्छौँ भन्दा you never know, like कस्टमरले 2 मिनेटको ट्रान्ज्याक्सन त गरिरहेछ हैन, ट्रान्ज्याक्सन सक्सेस त भइरहेछ, तर within your infrastructure there is some latency, okay? Or there is some issue that is making that transaction to take around 2 or 3 minutes. भने त्यस्तो ट्रान्ज्याक्सनलाई चाहिँ हामीले डिक्रिज गरेर, or it can be anything, it can be like CRM को इम्प्लिमेन्टेसन अथवा कल सेन्टरको इम्प्लिमेन्टेसन होस् हैन, अथवा चाहिँ च्याटबोट हुन सक्ला, राइट. सो आई सी मोस्ट अफ द फाइनान्शियल इन्स्टिट्युसन दे आर युजिङ च्याटबोट, स्ट्याटिक च्याटबोट, राइट. यो क्वेसन सोध्यो भने त्यसको एक किसिमको आन्सर आउँछ हैन. तर we can actually help them to implement more dynamic chatbot solution जसले चाहिँ के गर्न सक्छ भन्दाखेरि more interactive answersहरु दिन सक्छ, जसले चाहिँ कस्टमर एक्सपिरियन्स अथवा जुन कस्टमर अक्वायर गर्ने टाइम छ नि त्यो चाहिँ धेरै नै कम लाग्न सक्छ हैन. सो त्यो एरियाहरुमा चाहिँ हामीले जनरली हेल्प गर्न सक्छौं थ्रु हाम्रो म्यानेज सर्भिस. सो मैले पनि त्यो चाहिँ फिल गरेको. अहिलेको लाइक भर्खर स्टार्ट भइरहेको च्याटबटहरुमा चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरुलाई नै दिएर त्यसलाई नै र्यान्डमली आन्सर गरिरहेको हुन्छ हैन. सो अलिकति त्योभन्दा अलिकति डिफ्रेन्ट क्वेसन सोध्यो भने चाहिँ त्यसमा आन्सर हुँदैन. सो त्यो च्याटबटको कन्डिसनमा चाहिँ इट इज लाइक फिक्स, तिमीलाई यो क्वेसन सोध्यो भने अब यो किवर्ड आयो भने त्यो आन्सर दिने भन्ने खालको च्याटबट हुन्छ हैन. अब अहिले अब एआई एमएल को बेलामा त the chatbot should be able to know like उसले के टाइपको क्वेसन सोधिरहेछ हैन. अनि त्यसो इन केस च्याटबोट आफैले आन्सर गर्न सकेन भने च्याटबोट चाहिँ क्यापेबल हुनु पर्यो कि ह्युमनलाई बिचमा ल्याउन सक्ने पनि क्यापेबल हुनु पर्यो हैन. सो हो त्यस्तो खालको अब एआई ड्रिभन अथवा मेसिन लर्निङ भएको हैन, जति धेरै हामीले च्याटबोटलाई फिड गर्दै गऱ्यौँ उसको इन्टेलिजेन्स त्यति बढ्ने खालको हैन. सो त्यस्तो खालको इन्टेलिजेन्स च्याटबोट सोलुसन इम्प्लिमेन्ट गर्यो भने चाहिँ अभियसली त्यसले चाहिँ कस्टमर एक्सपिरियन्स अझ बेटर बनाउँछ. सो ओके, सी र डी क्लासको कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ लाइक म्यानेज सर्भिसेस एक्ज्याक्टली चाहिँ अहिलेको कन्टेक्स्टमा है, करेन्ट कन्टेक्स्टमा चाहिँ म्यानेज सर्भिसेस हाउ क्यान इट बी अ बोन हुन्छ. अहिलेको जुन कन्टेक्स्ट चलिरहेको छ आफ्टर कोभिडको जुन सिचुएसन अहिले लाइक करेन्ट अलिकति माथि त पुगिरहेछ होइन फाइनेन्सियल कुराहरूमा, तर सी र डी क्लासको कन्टेक्स्टलाई नै अहिलेको कन्टेम्पोरेरी कन्टेक्स्ट हेर्दाखेरि चाहिँ
सो म्यानेज आइटी सर्भिसेसलाई चाहिँ हाउ क्यान इट बी अ रियल बोन? सो हजुरको पर्सपेक्टिभमा चाहिँ हजुरलाई के लाग्छ? अब त्यही हो मैले अघि भनेको जस्तै एउटा त हामीले एउटा इट्स मोर लाइक अ बिजनेस भन्दा पनि इट्स लाइक अ पार्टनरसिप मोडल भयो होइन, जसले चाहिँ हामीले के गर्न सक्छौँ भन्दा हामीले ब्याङ्क्सहरूलाई चाहिँ हेल्प गर्न सक्छौँ कि। सो नम्बर 1 भनेको उहाँहरूको डिजिटल ट्रान्सफर्मेसन जर्नीको पार्टमा हामीले हेल्प गर्न सक्छौँ होइन, जुन चाहिँ ट्रस्ट मी नट ओन्ली नेपालको कन्टेक्स्टमा होइन, यु नेम इट लाइक Fortune 500 कम्पनी दे आर अल्सो outsourcing or they are also somehow engaging the managed service provider होइन, for their day-to-day job हुन सक्ला अथवा अरू केही पार्टमा हुन सक्ला, they are engaging MSPs होइन। सो अब यसले चाहिँ कसरी हेल्प गर्छ भन्दा एउटा त हामीले हाम्रो एक्सपर्टिज अथवा हामीले हाम्रो नलेज चाहिँ उहाँहरूलाई फ्रम डे 1 दिन सक्छौँ होइन, जुन चाहिँ उहाँहरूको टिममा चाहिँ त्यो एक्सपर्टिज अथवा त्यो नलेज बिल्ड गर्नलाई चाहिँ इट विल टेक इयर्स टाइम होइन। अब वर्षौँ लाग्छ भने होइन उहाँहरूको त्यो प्रोडक्ट अभियसली तिनै पछाडि परिसक्छ होइन। सो नट ओन्ली आइटी इन्फ्रास्ट्रक्चर नेटवर्क सेक्युरिटी एप्लिकेसन साइडमा होस् अथवा इट्स 360 डिग्री अफ आइटी भनौँ न, आइटीको 360 डिग्रीमा चाहिँ हामीले के गर्न सक्छौँ त उहाँहरूलाई हेल्प गर्न सक्छौँ होइन। सो एउटा पार्ट भनेको उहाँहरूको आफ्नो एचआरको कस्ट रिड्युस गर्ने हो होइन, अर्को भनेको चाहिँ हामीले हाम्रो एक्सपर्टिज सेयर गर्ने अर्को पार्ट भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ विच इज बिगेस्ट च्यालेन्ज फेरि उहाँहरूको लागि होइन, त्यो भनेको चाहिँ मैले अघि पनि भने कम्प्लायन्स र रेगुलेटरी रिक्वायरमेन्टहरू मिट गर्ने कुरा होइन। सो लेट्स से फर इक्जाम्पल आज उहाँहरूकोमा चाहिँ एकदम मेजर मिसिङ भनेको चाहिँ प्रिभेन्टिभ मेन्टेनेन्स भनेर भनौँ अथवा हेल्थ चेक भनेर भनौँ होइन। सो जनरली हाम्रोमा प्र्याक्टिस के छैन भन्दा चाहिँ मन्थली विकली सिस्टमको हेल्थ चेक गर्ने होइन, त्यसको रिपोर्टहरू जेनेरेट गर्ने होइन, अथवा क्वार्टरली भिएपिटी गर्ने होइन, अथवा अडिट गर्ने। सो हाम्रो इङ्गेजमेन्ट हुने बित्तिकै अल दोज थिङ्स विल बी सिस्टमेटिक होइन। चाहिँ भोलिको दिनमा इदर इट्स लाइक द इन्टरनल अडिट अर द एक्सटर्नल अडिट हामीसँग चाहिँ ह्यान्डफुल अफ रिपोर्ट्स चाहिँ हामीसँग हुनसक्छ उनीहरूलाई सेयर गर्नलाई होइन। सो यसले चाहिँ के पनि गर्छ त भन्दा यो क्लास सी र क्लास डी फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ एमएसपीलाई इङ्गेज गराउने बित्तिकै राइट दे आर लाइक क्वाइट रेडी टु डिल विथ अल दिज आइटी कम्प्लायन्स एन्ड रेगुलेटरी रिक्वायरमेन्ट, त्यो एउटा पार्ट भयो होइन। अब अर्को चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ जुन इस्यु रेजोल्युसन टाइमहरू छ नि होइन, अब कुनै बेला त भेरी क्रिटिकल इस्युजहरू पनि आउन सक्छ होइन। सो त्यो इस्यु रेजोल्युसन हुने टाइम पनि ड्रास्टिकली घट्छ कि होइन। सो जनरली लेट्स से फर इक्जाम्पल इन हाउस यदि उहाँहरू ट्रेडिसनल मोडल अथवा ट्रेडिसनल अप्रोचमै चलिरहनु भएको छ भने इट माइट टेक अ डेज अर टु फिक्स द इस्युज भने एमएसपीज इन्भल्भ भएको ठाउँमा चाहिँ इट क्यान बी आवर्स और मिनट्स होइन। सो किनकि त्यहाँनिर सर्टेन 2-3वटा स्टेप हुँदैन चेनको होइन, किनकि एमएसपी प्रोभाइडर डिरेक्टली गाइड हुने इस्यु एन्ड देन स्टार्ट रिजल्भिङ, किनकि त्यो सबै कुरा फेरि एसएलएमा ट्याग भएको हुन्छ होइन। हामीले कस्टमरसँग साइन गर्दाखेरि त विल रेस्पोन्स यु विदिन 30 मिनट्स or 1 hour एज पर द प्रायोरिटी अफ द केस भनेर भन्छौँ होइन। सो त्यो सब कुराले गर्दाखेरि चाहिँ आई थिङ्क म्यानेज सर्भिस चाहिँ एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई। सो वी हेभ कम टु एन एन्ड होइन आजको चाहिँ सी र डी क्लास ब्याङ्कलाई चाहिँ हाउ क्यान म्यानेज सर्भिसेस बी अ बोन भन्ने कुरामा चाहिँ वी हेभ डिस्कस सम टपिक अबाउट इट। सो विल हेभ अदर टपिक्स टु माइक्रो फाइनेन्सलाई नै फोकस गरेर अलिकति डिफ्रेन्ट तरिकामा डिफ्रेन्ट वेमा प्रोफेसनल सर्भिसेसहरूलाई ल्याएर होइन अरू कुराहरूमा डिजिटल ट्रान्सफर्मेसनको कुराहरूलाई लिएर सो विल डिस्कस इट अबाउट अन नेक्स्ट पडकास्ट सिरिज। थ्याङ्क यू मिस्टर सुदन धकाल सो फर प्रोभाइडिङ अस द नलेज अबाउट हाउ सी र डी क्लास ब्याङ्कलाई चाहिँ एउटा म्यानेज सर्भिसेसको हेल्पले चाहिँ उनीहरूको डिजिटल ट्रान्सफर्मेसन जर्नीमा चाहिँ हेल्प गर्छ भन्दाखेरि चाहिँ होइन। सो थ्याङ्क यू सुदनजी, थ्याङ्क यू असिम भाइ। सो थ्याङ्क यू, थ्याङ्क यू।